हेर न, तिमीलाई सम्झन छाडिसके भन्दा भन्दै पनि यति पटक सम्झिसकेछु कि कुनै हिसाब नै छैन। अनि फेरि भन्न मन लाग्छ, तिमीले बिर्सियो, म त अझै उस्तै छु। तिमीलाई बिर्सिदिउँ भन्छु अनि सोच्छु, तिमीलाई बिर्सिए मैले सम्झिने कसलाई हो फेरि? समयसँगै धेरै कुरा बद्लिँदो रहेछ हजुर। कहिले सम्बन्ध बद्लिँदो रहेछ, कहिले साथी बद्लिँदा रहेछन्, कहिले आफन्त अनि कहिले आफ्नै मन बद्लिँदो रहेछ। निन्द्रा त यहाँ घरको जिम्मेवारीले लुटेको छ हजुर। रातभर नसुत्ने हर कोही प्रेमी हुँदैन नि। दुःख त छँदैछ, तर साउने भेल जस्तै अचानक उर्लिएर आउने खुसीहरूदेखि डर लाग्छ। मेरा चाहना सपनालाई दिलको किनारमा बेबारिसे बिस्कुन नबनाइदिउन्। आज तिमी बदलियो भनेर नभनाई माया, यो सब तिम्रै कारण हो। हिजो तिमी बोल्न चाहिनौ र आज म बोल्न चाहिन। फरक छ नि तिमी र ममा। एउटा तिमी छौ जो चोट दिएर पनि मलाई बिर्सियौ, अनि म एउटा छु जो चोट पाएर पनि अझै तिमीलाई सम्झँदैछु। यो जिन्दगी यात्रा हो। यात्रामा तपाईँ भनेर भेटिने, तिमी भनेर नजिकिने र त भनेर छुट्टिने प्रशस्तै हुन्छन् हजुर। नपाएर पनि पाए झैँ लाग्ने तिम्रो माया रहेछ, अनि पाएर पनि कहिल्यै महसुस नहुने यही जिन्दगानी रहेछ। अति गाह्रो भएको छ आज भोलि, तिम्रो झुटो कसमको असर निकै भए जस्तो छ। बन्ने नै हो भने चिहानसम्मको सहयात्री बन्नु, होइन भने मेरो यात्रा यत्तिकै ठिक छ प्रिय। मैले आफूले आफैलाई नै बदल्न बाध्य भएँ, किनकि आफूले आफैलाई गुमाउनु भन्दा तिमीलाई गुमाउनु सजिलो भयो। वचन भयो, जबसम्म जिन्दगी छ तबसम्म म तिमीलाई सम्झनेछु। यदि भुलिहाले भने पनि तिमीले बुझ्नु, मलाई भगवान्ले तिम्रो यादबाट मुक्ति दियो माया। परीक्षामा आएको कठिन प्रश्न जस्तै छु, सबैले छाडेर गए अनि तिमीले पनि छाडेर गयो माया। म पर्खिरहन्छु तिमीलाई, सधैँ पर्खिराख्ने भए। म पर्खाइदिन्छु पर्खाइलाई नै, तिमी आउने भए। तिमीलाई गुमाउँछु कि भन्ने डरले मैले दुनियाँसँग बोल्न छाडिदिएँ, तर तिमी मसँग बोल्न छाडिदियो है। तुले पनि छाडिदियो मेरो प्राण लिनलाई, भन्दै थियो कि म जिउँदो लासहरूको प्राण लिने गर्दिन।